Johnson, OPC Cement. NSJF, Nepal Sports Journalist Forum, lai, hamile yo press conference garnako lagi yo sthan pradan gardinu bhayeko ma hamro Devendra Subedi, adhyaksha jyu lagayat sampurna team lai, ra yaha upasthit sampurna patrakar jyu haru, hamro khelaadi sangko board members haru, NCCS group lai represent garne bibhinna representatives haru lai, hami sampurna Cricket Players Association of Nepal ko tarfabata welcome bhanna chahanchu. I'm sure yahanle dekhisaknu bhayo cha aajako hamro press meet bhaneko hamro NCCS CPAN Cricket Awards ko dosro sanskaran ko details ko bare hami yahanlai chaadai nai jankari garna gairheka chhau. First of all, I would like to welcome CPAN President Dr. Manish Raj Pandey. Yestai gari hamisanga huncha NCCS group ka principal Mr. Shankaraj Joshi, NCCS Group के Managing Director Santos Maske Jiu, हमरो Devendra Subedi जी आफ्नो व्यक्तिगत कारणले गर्दा उपलब्ध हुनुहुन्छ, यहाँ उपस्थित हुनुहुन्न, त्यसैले गर्दाखेरि NSJF लाई रिप्रेजेन्ट गर्दै NSJF का Vice President ध्रुव तुलाधर जी पनि यहाँ हामी सामु हुनुहुन्छ. Cricket Association of Nepal को रिप्रेजेन्टेटिभ सायद आउँदै हुनुहुन्छ होला, उहाँ अन द वे हुनुहुन्छ भन्ने हामीले सुन्नमा पाएको छौँ. सो उहाँ अनुसार हामी उहाँलाई पनि आसन ग्रहण गर्न गर्दैछु. वन्स अगेन सबैजनालाई यहाँ उपस्थित सबै हाम्रो प्रेस मिडिया भनौँ न क्रिकेट फुटबल लगायत भनौँ न सबै स्पोर्ट्सलाई धेरै वर्षदेखि माया गर्दै आउनु भएको जति पनि भनौँ न रिपोर्टर्सहरू हुनुहुन्छ, क्रिकेट अवार्ड्स यो दोस्रो पल्ट हुन गइरहेको छ. लास्ट इयर जब हामीले यस अवार्ड आयोजना गरेका थियौँ हामीले एकदमै राम्रो फिडब्याक पाएको थियौँ, र त्यही सन्दर्भमा योपालि पनि हामीले भनौँ न एनसिसिएस ग्रुपले जसरी सहयोग गरिदिनु भएको छ त्यसको लागि एज अ जेनरल सेक्रेटरी अफ क्रिकेट प्लेयर्स एसोसिएसन अफ नेपाल आई वुड लाइक टु थ्याङ्क एनसिसिएस ग्रुप र हामीसँग भनौँ न अरू स्पोन्सर्सहरू पनि चाँडो नै जुट्दै हुनुहुन्छ. सर्वप्रथम त म यहाँहरू सबैलाई म सिपाको तर्फबाट र म व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु आजको यस समारोहमा. वास्तवमा हेर्दा हेर्दै एक वर्ष बितिसकेछ, हामीहरूले गत वर्ष मात्रै हामीहरूले एउटा चाहिँ के छ भन्दा चाहिँ एउटा पाइलटिङ गरौँ कस्तो हुँदो रहेछ त नेपालमा, किन भन्दा चाहिँ जुन किसिमको क्रिकेटको वातावरण छ, जुन किसिमको माहौल छ, त्यो माहौल अनुसार अब हामीहरूले क्रिकेटमा किन भन्दाखेरि चाहिँ क्रिकेटको भविष्य एकातिर अत्यन्तै उज्जवल छँदैछ, त्यो हाम्रो छ यहाँहरू तपाईँ हामी सबैसँग के छ भन्दा चाहिँ विदितै छौँ. तर अर्कोतिर के पनि छ भन्दा चाहिँ अलिकति तपाईँ हामी सबै वास्तवमा चाहिँ तपाईँ सिपाएन आफैमा एउटा के छ भन्दा खेलाडीको संस्था भएको नाताले वास्तवमा के छ भन्दा हाम्रो उद्देश्य बढीभन्दा बढी खेलाडीलाई चाहिँ कसरी क्रिकेटमा चाहिँ एउटा के छ भन्दा उहाँहरू लागिरहनु भएको छ आफ्नै प्रयासले जुन किसिमले लागिरहनु भएको छ, तर वास्तवमा के हो भन्दा चाहिँ उहाँले राम्रो राम्रो प्रदर्शन गर्दै नेपालकै जुन चाहिँ गरिमा छ, नेपालकै जुन चाहिँ विशेष गरिकन क्रिकेटको क्षेत्रमा खेलको क्षेत्रमा जुन किसिमको एउटा चाहिँ उच्च योगदान उच्च हुन्छ के छ भन्दा चाहिँ उहाँले चाहिँ आफ्नो क्षमताले भएर जुन किसिमको कन्ट्रिब्युट गरिरहनु भएको छ, त्यसलाई हामीले के छ भन्दाखेरि तपाईँ हामी सबैको दायित्व के हो त भन्दा चाहिँ त्यो वातावरणलाई अझै प्रभावकारी ढङ्गले अझै राम्रो ढङ्गले चाहिँ हामीले के गर्छौँ भन्दा चाहिँ जीवन्त राख्नुपर्ने चाहिँ तपाईँ हामी सबैको चाहिँ दायित्व पनि भएको हुना र सिपाएन आफैबाट के छ भन्दा चाहिँ यो क्रिकेट खेलाडीको संस्था भएको नाताले चाहिँ खेलाडीहरूलाई चाहिँ जुन किसिमको उहाँले मिहिनेत गर्नुभएको छ अनि जुन एउटा एकपछि एउटा के छ भन्दा चाहिँ सफलताका कथाहरू उहाँले नेपालको लागि दिइरहनु भएको छ त्यसलाई चाहिँ के छ भन्दा चाहिँ हामीलाई उचित तवरले चाहिँ मूल्याङ्कन गर्ने होइन, र त्यसको लागि पनि के हो त भन्दा चाहिँ वास्तवमा हाम्रो उद्देश्य के पनि हो भन्दा चाहिँ उहाँलाई मूल्याङ्कन गरेर चाहिँ एकातिर सम्मान पुरस्कृत गर्ने छँदैछ, र साथसाथै अलिकति हामीले के पनि गर्छौँ त भन्दा चाहिँ जुन विगतमा अनि जुन किसिमको क्रिकेटको खेलको क्षेत्रमा जुन किसिमको योगदान दिनुभएको छ आफ्नो तर्फबाट खेलसँग सम्बन्धित व्यक्तित्वलाई चाहिँ एउटा चाहिँ के छ भन्दा चाहिँ एउटा लाइफ टाइम अचिभमेन्ट अवार्डको रूपमा पनि हामीले गत वर्ष नै प्रारम्भ गऱ्यौँ, त्यसलाई पनि हामीले चाहिँ निरन्तरता दिने नै छौँ भन्ने चाहिँ हाम्रो चाहिँ प्रयास पनि हो वास्तवमा. र तपाईँहरू सबैको हात हातमै चाहिँ हाम्रो के छ प्रेस वक्तव्य त्यसबाट चाहिँ यहाँले डिटेलमा थाहा पाउनुहुन्छ. यसपालि चाहिँ हामीले चाहिँ के परिवर्तन गर्यौँ त भन्दाखेरि चाहिँ हाम्रो मूलभूत रूपमा चाहिँ जुन चाहिँ अवार्डको जुन चाहिँ एउटा क्याटेगोरी दुइटा मेन्स र वुमेन्स जुन चाहिँ क्याटेगोरी हो प्लेयर अफ द इयर क्रिकेटर अफ द इयर भनेर चाहिँ त्यसमा चाहिँ हामीले चाहिँ इक्वल अमाउन्ट चाहिँ हामीले यसपालि चाहिँ राखेको छ. यसपालि सामान्य परिवर्तन भनेको चाहिँ एउटा त्यही हो इक्वली, किनभने हामी जेन्डर इक्वालिटीको कुरा गर्छौँ र गत वर्ष पनि हामीले यस किसिमको एउटा राम्रो किसिमको एउटा जुन फिडब्याक आएको थियो त्यसैलाई मध्यनजर राख्दै हामीले चाहिँ एउटा विशेष गरिकन महिला क्रिकेटरलाई पनि अझ थप प्रोत्साहन पुगोस् भन्ने उद्देश्यले चाहिँ हामीले चाहिँ एमाउन्टलाई चाहिँ इक्वल राखेको छ 1,32,000. अरू चाहिँ सबै जति पनि हाम्रो विधाहरू छ त्यसमा अब यसपालिको विधाहरूकै हकमा भन्नुपर्दाखेरि चाहिँ यो एचसिसिएस सिप्यान क्रिकेटर अफ द इयर 1920 मेन भनेर चाहिँ 1,32,000, त्यसै गरिकन एनसिसिएस सिप्यान क्रिकेटर अफ द इयर 1920 वुमेन 1,32,000,
NCC CPAN Emerging Cricketer of the Year 66,000 sir. This is aru bidhako pani tei nai amount sir. NCC CPAN Movement of the Year. This is NCC CPAN Lifetime Achievement of the award bhanera chai. हाम्रो यस किसिमले चाहिँ पाँचवटा विधामा हामीले पुरस्कृत गर्ने लक्ष्य राखेको छौँ र यसमा अनि अर्को चाहिँ के हो त भन्दा यसपालि चाहिँ हाम्रो चाहिँ मूलभूत रूपमा चाहिँ लास्ट इयरको जुन किसिमको एउटा भनौँ न एक किसिमको फिडब्याक सबैको जुन चाहिँ सुझाव सल्लाहको आधारित रहेर चाहिँ हामीले चाहिँ अलिकति अनलाइन भोटिङ जुन चाहिँ सिस्टममा जुन चाहिँ मुभमेन्ट अफ द इयरलाई जुन चाहिँ पोहोर चाहिँ एउटा सानो परीक्षणको रूपमा पनि हामीले प्रयास गरेको थियो त्यसलाई अझै प्रभावकारी ढङ्गले चाहिँ लैजाउँ भन्ने हाम्रो लक्ष्य पनि छ त्यसकारण अनलाइन भोटिङ हो त्यो चाहिँ के छ भन्दा चाहिँ विशुद्ध रूपमा चाहिँ जति पनि क्रिकेट खेलसँग सम्बन्धित जति फलोवर्स हुनुहुन्छ क्रिकेटलाई चाहिँ रुचाउने माया गर्ने जति पनि व्यक्तित्वहरू हुन्छ उहाँहरूको भोटले चाहिँ उहाँले कुन चाहिँ मुभमेन्ट यो गएको वर्षमा चाहिँ कुन मुभमेन्ट उत्कृष्ट लाग्यो त भन्ने कुराहरू चाहिँ वास्तवमा त्यो चाहिँ अलिकति भ्युवर्स होइन अरू अरू के छ अडियन्स जति पनि हुनुहुन्छ उहाँहरूबाट लिने चाहिँ के छ भन्दा चाहिँ मतको आधारमा चाहिँ त्यो चाहिँ घोषणा हुने भएको एकातिर त्यो छ र साथसाथै अर्को चाहिँ जुन चाहिँ अब लाइफ टाइम अचिभमेन्ट अवार्ड चाहिँ हामी सिपाले त्यसलाई डिसिजन गर्छौँ भने चाहिँ अरू तिनवटा विधाहरू जुन माथिका जति पनि तिनवटा विधाहरू छन् दुइटै मेन र वुमेन्सको जुन दुइटै क्याटेगोरीको र साथसाथै इमर्जिङ क्रिकेटर यो चाहिँ हाम्रो चाहिँ एउटा टेक्निकल कमिटी त्यसको त्यो चयन गर्नको लागि हामी टेक्निकल कमिटी हामी चयन गर्छौँ त्यसमा खेलसँग सम्बन्धित होइन त्यसमा चाहिँ विशेष कोच होइन त्यसपछि लगायत त्यसपछि अम्पायर लगायत जति पनि सम्बन्धित व्यक्तित्वहरू हुन्छ उहाँहरूलाई चाहिँ संलग्न गराएर साथसाथै यसपालि अब हामीसँग नेपाल क्रिकेट सङ्घ पनि भएको यो इभेन्टमा चाहिँ उहाँहरूले पनि पूर्ण रूपमा चाहिँ यसलाई सहयोग गर्ने चाहिँ प्रतिबद्धता जाहेर गर्नुभएको हुनाले चाहिँ नेपाल क्रिकेट सङ्घको प्रतिनिधि पनि हाम्रो चाहिँ यसमा रहने किसिमले चाहिँ हामीले त्यस किसिमको एउटा चाहिँ व्यवस्था गरेको छ म यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु र यसमा अब मूलभूत रूपमा यो इभेन्ट अर्गनाइज गर्न जुन हामीले विगतमा गएको वर्षबाट जुन यो सुरुमा सुरुवाती चरणमै हामीले चाहिँ एउटा एसिसिएस ग्रुप चाहिँ जुन विशेष गरिकन शिक्षाको क्षेत्रमा यहाँ समर्पित पनि हुन्छ उहाँले चाहिँ ठुलो यसपालि पनि उहाँहरूले चाहिँ अझै बढी के गर्न सकिन्छ होइन हाम्रो तर्फबाट भन्ने किसिमको जुन चाहिँ एउटा उहाँहरू तर्फबाट पनि एउटा सकारात्मक कुराहरू आइसकेपछि हामीले यसलाई निरन्तरता दिने र उहाँहरूले चाहिँ विशेष रूपमा चाहिँ चासो पनि रहेको राख्नुभएको छ यसलाई चाहिँ कसरी भोलिको दिनमा पनि कसरी हामी चाहिँ अगाडि बढाउन सक्छौँ भन्ने किसिमको भएको हुनाले चाहिँ यसको एउटा मेन स्पोन्सर जुन टाइटल स्पोन्सरको रूपमा छ एसिसिएस ग्रुप छ भने चाहिँ अर्को चाहिँ हामीले यसलाई सहयोग गर्नको लागि चाहिँ एउटा चाहिँ मिडिया पार्टनरको रूपमा हिमालय टेलिभिजन चाहिँ अहिलेसम्म रहेको चाहिँ म यहाँहरूलाई चाहिँ जानकारी पनि गराउन चाहन्छु वास्तवमा अब यसपालि एउटा सानो हामीले चाहिँ यो फेरि यस अर्को प्रयास एउटा सेकेन्ड एडिसनको रूपमा चाहिँ हामी आएको छौँ मलाई लाग्दछ यहाँहरूबाट चाहिँ जुन विगतका वर्षमा होइन जुन चाहिँ हामीले के छ भन्दा चाहिँ जुन किसिमको सहयोगहरू यहाँहरू प्राप्त भएको थियो त्यो निरन्तर रूपमा यहाँ सबै मिडियाकर्मीको तर्फबाट लगायत जति पनि हाम्रो खेलसँग सम्बद्ध व्यक्तित्व नेपाल क्रिकेट सङ्घ लगायत राष्ट्रिय खेलकुद परिषद लगायत सबैबाट चाहिँ हामीले त्यस्तै किसिमको सहयोगको हामीले अपेक्षा पनि राखेको छौँ सिप्यानले र यसमा चाहिँ म कुनै एकपटक यहाँहरूलाई चाहिँ सो सहयोगको लागि चाहिँ कुनै एकपटक चाहिँ आजको यो प्रेस मिट मार्फत चाहिँ म यहाँलाई विशेष रूपमा चाहिँ सिपाको तर्फबाट चाहिँ विनम्र अनुरोध पनि गर्न चाहन्छु र यसपालिको चाहिँ हाम्रो इभेन्ट चाहिँ भनौँ न हामीले तोकेको दिन भनेको चाहिँ 2076 सालको चाहिँ चैत्रको 21 गते जुन चाहिँ अप्रिल 3 पर्दछ 2020 त्यो दिन चाहिँ हामीले चाहिँ यो प्रज्ञा भवनमा चाहिँ हामीले गर्ने चाहिँ हामीले एउटा योजना बनाएका छौँ र यति भन्दै म पुनः एकपटक यहाँहरू सबैलाई चाहिँ विशेष रूपमा चाहिँ हार्दिक के छ भन्दा चाहिँ यो हाम्रो चाहिँ यो प्रयासमा चाहिँ साथ दिनुहोस् भन्ने चाहिँ अनुरोध गर्दै र साथसाथै यसमा चाहिँ अब जुन अब नेपाली क्रिकेट अब यसको लगत्तै जुन चाहिँ अब फेरि अर्को होइन किन भन्दा चाहिँ भर्खरै मात्रै ओडिआई एउटा जुन चाहिँ गेम खेल्यो त्यसपछि फेरि अर्को हाम्रो फेरि टुर छ त्यसको पनि म सम्पूर्ण नेपाली क्रिकेटको चाहिँ पूर्ण सफलताको पनि कामना गर्दै म अहिलेलाई म यहाँहरू समक्षबाट चाहिँ बिदा हुन चाहन्छु हस् धन्यवाद ओपिसी सिमेन्ट आज एनसिसिएस र सिपानको सँग हामी एनसिसिएस सिपानसँग मिलेर जुन यो आयोजना गर्दैछौँ क्रिकेटको अवार्डहरू हामीले गत सालदेखि सुरु गरेका हौँ सिपानको अध्यक्षज्यूसित छलफल हुनुखेर उहाँ र हाम्रो चाहिँ पोहोर सालदेखि कुरो मिलेर यो एउटा सिपान एनसिसिएस अवार्ड चाहिँ क्रिकेट अवार्ड दिने भन्ने कुरो सुरु भएर हामीले पोहोर सालदेखि यसपालि पोहोर साल पनि भयो यसपालि पनि उहाँहरूसित सिपानसित मिलेर हामीलाई एनसिसिएसले जुन यो कार्यक्रम आयोजना गर्नु पाएकोमा हामी ज्यादै खुसी छौँ उहाँहरूले हामीलाई चाहिँ योग्य सम्झेर चाहिँ यो के अरे सहयोगको निम्ति हामीलाई चाहिँ चुन्नु भएकोमा उहाँहरूलाई हामी हार्दिक आभार व्यक्त गर्छौँ अब त्यस्तै पोहोर साल पनि यो जुन यो कार्यक्रममा हामीले सञ्चालन गरेका थियौँ त्यसमा हाम्रो मिडियाकर्मीहरूको चाहिँ ज्यादै ठुलो सहयोग मिलेको थियो यसपालि पनि यसलाई
हार्दिक रूपमा सफल गर्नलाई अघि अध्यक्षले भन्नुभयो जस्तै यहाँहरूको सहयोगको हामीलाई बढी खाँचो छ। यसतर्फबाट प्रचुर मात्रामा सहयोग पाउने आशा गरेका छौँ। अब योको सम्बन्धमा हामी क्यानका पदाधिकारीहरू, यो सिपानका पदाधिकारीहरूलाई प्रति हामी ज्यादै आभार व्यक्त गर्न चाहन्छौँ। हामीले चाहिँ जुन साइकल चाहिँ भएको उसको जुन चाहिँ हामीले लास्ट इयर जुन इभेन्ट गऱ्यौँ जस्तो मार्चपछिको होइन त्यसपछिको अहिलेसम्मकोलाई हामीले त्यो साइकलमा चाहिँ लिएर जान्छौँ। मोमेन्ट अफ द इयर नोमिनेसन चाहिँ कहिले सार्वजनिक हुने? हाम्रो प्रयास चाहिँ जतिसक्दो चाँडो नै गर्ने भन्ने प्रयास छ। एकपल्ट हामी यसको लागि टेक्निकल कमिटी पनि हामी लगत्तै हामी फर्म पनि गर्छौँ अनि उहाँहरूसँग पनि बसेर सरसल्लाह गरेर चाहिँ हामी त्यसलाई चाहिँ जतिसक्दो चाँडो चाहिँ हामी गर्छौँ। के डिफ्रेन्ट हुन्छ त अवार्ड समारोहमा? यसपालि हाम्रो करिब करिब पोर अहिले पनि मैले भनेको थिएँ त्यति पाइलटिङ पनि गरे हो होइन, त्यसमा चाहिँ हाम्रो धेरै जसो कन्सेप्ट त्यही हो, सेम हो होइन, हामीले कन्सेप्ट त्यही हो। त्यसमा अलिकति हामीले फरक गर्ने प्रयास भनेको चाहिँ अहिले पनि मैले भनेको थिएँ अलिकति वुमेन्स क्रिकेटलाई पनि प्रमोट गर्नुपर्छ भने त्यो इक्वल चाहिँ हामीले एउटा चाहिँ एउटा फरकै रूपमा भन्नुपर्दा प्रष्ट रूपमा एउटा त्यो छ भने चाहिँ अवार्डको चाहिँ र साथसाथै अरू इभेन्ट अब अर्गनाइज गर्ने कुराहरू आदि इत्यादि करि करि त्यही मोडालिटीमै हामी अगाडि बढ्छौँ। अब हेरौँ हामी अरू केही थप सुझाव यो बिचमा हामीसँग अझै पनि एक महिनाभन्दा बढी समय छ, त्यस बिचमा केही कुराहरू आयो भने हामी त्यसलाई चाहिँ अलिकति फाइनलाइज गर्ने क्रममा चाहिँ यी कुराहरूलाई जुन यहाँले सोध्नु भएको छ त्यसमा पनि विचार चाहिँ हामी गर्छौँ। छनौट समिति र प्राविधिक समिति चाहिँ तपाईँहरू आफैले बनाउने हो? हामी चाहिँ जस्तो सिपिएनले चाहिँ किनभने हामी मेन आयोजक हामी नै भएको हुनाले चाहिँ हामी के गर्छौँ त भन्दा चाहिँ यसलाई किन भन्दा यो सबै कुराहरूको पाटो के हो भन्दा कुनै पनि पुरस्कार समारोहको चाहिँ सबभन्दा बढी भन्दा निष्पक्ष हुनु पऱ्यो, सबभन्दा ठुलो कुरो त्यही हो भने निष्पक्ष रूपमा चाहिँ जसले जो डिजर्भिङ जो क्यान्डिडेट हो उसले चाहिँ एवार्ड पनि पाउनु पऱ्यो भन्ने हुनाले यसको लागि के हुनु पऱ्यो भन्दा चाहिँ खेलसँग सम्बन्धित व्यक्तित्व, अब खेलसँग सम्बन्धित व्यक्ति को हो त कुनै हुनसक्छ पूर्व क्रिकेटर होला, कोच होला, अम्पायर होला अथवा जति पनि हुनुहुन्छ, त्यसपछि अब क्यान के पनि जस्तो जसले चाहिँ टेक्निकल इम्पुट दिनसक्छ, त्यसपछि अब हामीले चाहिँ यो विशेष गरी क्रिकेटलाई नजिकबाट हेरेर जुन खेलकुद पत्रकार मञ्चबाट पनि उहाँहरूबाट पनि प्रतिनिधित्व गराएर चाहिँ हामीले त्यही कमिटीको ले गरेको मूल्याङ्कनको आधारमा र के टोटली के हुन्छ पर्फर्मेन्स बेस्ड हुने भएको हुनाले चाहिँ हाम्रो प्रयास हामी आयोजक हैसियतले भन्नुपर्दा के हो त भन्दा चाहिँ बढीभन्दा बढी निष्पक्ष र भोलि कुनै किसिमको पनि गुनासो नआओस् भन्ने नै हामी त्यसमा चाहिँ हामी सजग भएर चाहिँ लाग्छौँ यसको लागि। यो अवार्ड चाहिँ अलिकता ग्राउन्डभित्र मात्रै जस्तो देखियो तपाईँहरूले, जस्तो ग्राउन्डबाहिर पनि यो क्रिकेटलाई यहाँसम्म ल्याउनु त्यतिको ठुलो भूमिका होला होइन, त्यो हिसाबमा जस्तो अम्पायर कोचहरूलाई कहिले अवार्ड गर्ने कस्तो भएको छ? हामीले अब यसलाई चाहिँ अब भोलिको दिनमा किनभने सेकेन्ड एडिसनमा आइपुगेको छ होइन, यसलाई चाहिँ हामी अलिकति यसलाई चाहिँ कसरी भनौँ न अरू बिस्तारै हुनसक्छ भोलिको दिनमा T20 एउटा छुट्टै अहिले भनौँ न जस्तो अरू कन्ट्रीको हामीले लेसन्सलाई लर्न गर्ने क्रममा T20को छुट्टै छ, ODIको छुट्टै छ होइन, तर के छ भन्दा यो चाहिँ अलिकति टाइम टेकिङ हो, टाइम समय चाहिँ लिन्छ। पक्कै पनि भोलिको दिनहरूमा यी सबै कुराहरूलाई चाहिँ हामीले क्रिकेटलाई पनि हामीले अरू विधाहरूमा पनि अलिकति क्याटेगोरी थप्दै लैजाइएका थिएन र साथै अन्यत्र क्षेत्रहरूमा जो क्रिकेटमै हुनुहुन्छ जस्तो यहाँले भन्नुभयो अम्पायर्स होला, कोच होला, त्यसलाई पनि ल्याउने चाहिँ हामीले प्रयास चाहिँ भोलिको दिनमा चाहिँ पक्कै पनि हुन्छ। ज्ञानसँग हामीले यसको लागि चाहिँ समन्वय गरिसकेका छौँ, उहाँले चाहिँ पूर्ण रूपमा चाहिँ यसलाई चाहिँ हामीले सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ र मलाई लाग्दछ यसको लगत्तै हामीले चाहिँ फेरि एक राउन्डको उहाँहरूसँग छलफल गरिसकेपछि अब हाम्रो प्रयास के पनि हो भन्दाखेरि चाहिँ एउटा जुन चाहिँ विदेशमा जुन हामी देख्छौँ नि अरू जुन यसलाई यो चाहिँ अवार्ड फङ्सनहरू सबै कसले गरेर हुन्छ त भन्दा चाहिँ प्लेयर एसोसिएसन, त्यस कारण चाहिँ हाम्रो प्रयास के भन्दा ज्ञान हामी मिलेर त्यसपछि के गर्छौँ भन्दा निरन्तर रूपमा किन भन्दा हाम्रो उद्देश्य केलाई कसरी सस्टेन गर्ने होइन भन्ने नै हाम्रो उद्देश्य भएको हुनाले चाहिँ अलिकति त्यो पाटोलाई पनि हेरेर चाहिँ हामी अगाडि बढ्ने चाहिँ हाम्रो लक्ष्य छ, त्यसको लागि चाहिँ उहाँहरू चाहिँ सकारात्मक पनि हुनुहुन्छ। यसमा भन्नु त यो त्यसैको के छ भन्दा चाहिँ प्रयासहरू पनि हो वास्तवमा होइन, युवाहरू पनि त्यही सेक्टरबाटै
होइन प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले चाहिँ यो प्रयास हो एकदम अहिले पनि भनेको थिएँ यसलाई कसरी डाइभर्सिफाई गर्ने होइन भोलिको दिनमा त्यो गर्ने प्रयासमा चाहिँ हामीले सबै सेक्टरको चाहिँ जस्तो कर्पोरेट सेक्टर हुनसक्छ अदर सेक्टरलाई पनि हामीले चाहिँ इन्भल्भ गराएर लैजानु नै पर्छ भोलिको दिनमा त्यसतर्फ पनि हामी सजग नै छौँ एनएसजिएफले नै अब हामीले लास्ट इयर पनि भनेको थियौँ सुरुवात गरेको जुन भनौँ न द बिगेस्ट स्पोर्ट्स अवार्ड छ त्यसकै एउटा इक्जाम्पलको रूपमा नै हामीले भनौँ न खेलाडी सङ्घले क्रिकेट खेलाडी सङ्घले चाहिँ त्यो एउटा भनौँ न मोडलको रूपमा हामीले यसलाई इस्टाब्लिस गर्न खोजेको हो र फेरि पनि भनौँ जसरी यहाँले सहयोग गर्दै आउनु भएको छ क्रिकेटलाई यहाँसम्म पुर्याउनको लागि त्यो सहयोग आगामी दिनमा निरन्तर रहिरहोस् भन्ने हाम्रो चाहना हो क्रिकेट एसोसिएसन नेपालको भनौँ न एकदमै पोजिटिभ फिडब्याक पाएको छौँ हामीले र फ्युचरमा डेफिनेटली यसलाई भनौँ न एउटा क्रिकेट सङ्घकै एउटा क्यालेन्डरमा राखेर खेलाडी सङ्घले आयोजना गर्ने एउटा भनौँ न प्रेस्टिजियस अवार्डको रूपमा हामी यसलाई प्रस्तुत गर्न चाहन्छौँ र त्यसको लागि भनौँ न जुन अघि एउटा प्रश्न आयो कि कर्पोरेटहरूको इन्भल्भमेन्ट कसरी गराउने भन्दाखेरि चाहिँ हामी चाहिँ भनौँ न विगतको समयमा विभिन्न खेलाडीहरूलाई सिप्यानको थ्रु कर्पोरेट स्पोन्सरसिप कर्पोरेट कन्ट्र्याक्ट जस्तो गरेर भनौँ न विभिन्न प्लेयर्सहरूलाई एउटा भनौँ न पे रोलमा सिप्यानले त्यो एउटा भूमिका खेलेको थियो र आगामी दिनमा पनि कर्पोरेटहरूलाई चाहिँ क्रिकेट प्लेयर्सहरूलाई चाहिँ कसरी हामी कर्पोरेटहरूसँग लिङ्क गराएर उहाँहरूको भनौँ न खेल्नको लागि सजिलो हुनको लागि एउटा भनौँ न जीविकोपार्जन गर्ने एउटा बाटो होस् भन्ने सोचका साथ हामीले भनौँ न अगाडि बढिरहेको छौँ र आगामी दिनमा पनि भनौँ न एनसिसिएस ग्रुपलाई फेरि पनि धन्यवाद दिन चाहन्छौँ सुरुवातदेखि नै यहाँहरूले सपोर्ट गर्दै आउनु भएको छ र होपफुली भनौँ न हामी आगामी दिनमा यसलाई अझ भनौँ ठुलो रूपमा यहाँहरू सामु प्रस्तुत गर्न सकौँ र वन्स अगेन सबैजनालाई थ्याङ्क यू फर सपोर्टिङ नेपाल क्रिकेट र यति भन्दै हाम्रो आजको कार्यक्रम यही अन्त्य भएको म घोषणा गर्न चाहन्छु थ्याङ्क यू